एक डेढ घन्टामा अब हामी ठहर्न पुग्छौँ होला होइन। हामी 8 बजी घरमा निस्किएको थियौँ। सबैको गाडी म तपाईँहरूलाई साथी राखेर क्षमा माग्छु, उसलाई मैले सुख दिन सकेन। दुःखै दुःखले भरिएको जिन्दगीमा सुख त खै कहिले आउला। मेरो बुढीको हालत बिजोग रमाइलोको छ। जुट्टा सुट्टा हातमा मकिल्याएपछि बुढीको हालत यस्तो भइसकेको छ नि। बिचार के गरेको नकली। हामी चाहिँ अहिले घाम टाप्ने भन्ने ठाउँमा आएको छौँ, पातलदेखि अलिकति यतापट्टि। हामी यहाँसम्म आउनलाई 2 घन्टा लाग्यो अनि 2 घन्टापछि आइपुग्यो। कम्ता पाहा हुन्छन् यतातिर। बुढी यसरी जाँदैछन् जाँगर नलाग्न लागि। म यसरी जाँदैछु ढोको बोकी बोकी। यस्तो पो छ बाटो। फाइनल गएछ हामी चाहिँ आज पुवा काटेर पनि भारी माथि छ पुवाको दाउरा गर्न आएको छु। यसरी चाहिँ बिना चप्पल हिँड्दै थिएँ आज, फेरि हिजो बिना जुत्ता हिँड्दै थिएँ। पुवा काट्न कम्ती गाह्रो छ। मैले चाहिँ प्रशान्तको विवाहको लागि यति धेरै दाउरा चाहिँ तलपट्टि जाँदैछु। मेरो बच्चा र बुढी चाहिँ यहाँ ढाको काट्दैछन्। उनीहरू यहाँ काट्न हाम्रो चाहिँ फाइनली आज एक डोको बनाइसकेका छौँ। हेर्नु त गाइस होइन, नमस्ते सबैजनालाई। फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ सल्लाह चाहिँ फेरि पनि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी बुढाबुढी दुईजना हामी पुवा काट्नको लागि थर्न भन्ने ठाउँमा जाँदैछौँ। अगाडिपट्टि देखिने त्यो डाँडा देखिन्छन्, त्यहाँभन्दा अलिकति तल हामी जाँदैछौँ। घरदेखि आएको अहिले लगभग 1 घन्टा भइसक्यो, हामी यहीँ छौँ। लगभग 1 घन्टाभित्र हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ थाहा छैन होइन। अनि बुढी चाहिँ एकदम हिँड्न सकिराखेको छैन अनि यस्तो गाह्रो भइरहेको छु उसलाई। खासमा मैले नलग्नु पर्ने, तर बिहान ल्याएर आइहालेँ। अब बाटो बाटो पनि के फर्काउनु भन्ने हो। एकदम गाह्रो भएर चाहिँ हिँड्दैछन्। अब जस माथि पुग्यो भन्दा हामी ठाउँमा बसेर अलिअलि गर्छौँ होला। खोरियामा पुवा काट्नलाई पुवा अल्लो भन्छ, अल्लो काट्नको लागि हामी जाँदैछौँ। तर बाटोमा हिँड्न चाहिँ एकदम गाह्रो भइरहेको छ। म भने बुढीको पनि अहिले बिहान एउटा डोको बोकाएको थियो भने अहिले चाहिँ बुढीको सबै डोकोहरू सबै मैले बोकेर लग्दैछु यसरी। अनि हामी माथि जाँदैछौँ। लगभग 1-1.5 घन्टामा अब हामी ठहर्न पुग्छौँ होला होइन। हामी 8 बजी घरबाट निस्किएको थियौँ, अब अहिले 9 बजिसक्यो अघि नै। अब 10 बजे 10:30-11 बजीतिर हामी पुग्छौँ होला। आज भोलि समय एकदम छोटो छ नि त, बेलुका फेरि टाढाको भए 3 बजेदेखि फेरि आउनु पर्ला। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब कति काट्छौँ सबैजना जोडिनु होला। अहिले चाहिँ पुवाको भाउ पनि छैन। के भयो जुट्टा मेरो उसलाई हेर्नु, जुत्ता सुत्ता निकालेर हिँड्दैछ। किन निकाल्यो त खुट्टा पोलो बेदुकमा हालिदिए है, हालिदिएँ म बोकेर। एकदम गाह्रो छ, उकालो बाटो छ नि त। एउटा उकालो काट्यौँ अनि यहाँनिर अलिकति उकालो छ, अनि माथि बाटो फेरि उकालो त छैन खासै। त्यही पनि तारा छ अनि बुढीलाई चाहिँ एकदम गाह्रो भइरहेको छ हिँड्न। आज मात्र ल्याएर आएको, अबदेखि म ल्याउँदिनँ बुढीलाई होइन। भोलिदेखि त सायद म उसलाई ल्याउँदिनँ, म एक्लै आउँछु। किनभने ऊ 2 जिउकी भएर हिँड्न एकदम गाह्रो भइरहेको छ। त्यही माथि पनि उकालो ओह्राली होइन। हिजो फेरि हामी दाउरा काट्न गएको थियौँ, बिहान प्याज रोपेका थियौँ। ए के अरे केराउहरू यस्तै छ गाउँघरको जिन्दगी। गर्नु सहरमा भइदिएको भए होइन, बसी बसी खाने हुन्थ्यो। हामी अभागी मान्छेहरू, म एभागी, त्यसै माथि पनि झन् मेरो श्रीमतीलाई यति सुखसँग बसेको मान्छे। माइतमा कपडा सिलाउँदै आनन्दले ढाल र बाट खाँदै रमाइरहेको हार्जुङको बुढीलाई अहिले यता जेलबाङको जेलबाङ ल्याएर मैले धेरै दुःख दिएँ। यसको लागि सबैको सामु मैले मेरो 50,000 भन्दा बढी साथीहरू हुनुहुन्छ फेसबुकमा र युट्युबमा 6,000 हुनुहुन्छ, टिकटकमा 17,000 हुनुहुन्छ। सबैको अगाडि म तपाईँहरूलाई साथी राखेर क्षमा माग्छु, उसलाई मैले सुख दिन सकेन। दुःखै दुःखले भरिएको जिन्दगीमा सुख त खै कहिले आउला र आशा गरौँ सुख दुःखपछि सुख हुन्छ भन्ने पाठन। अनि त्यसपछि त्यो कुरालाई विश्वास गर्दै सायद हाम्रो पनि जिन्दगीमा कुनै दिन सुख त आउँला, तर त्यो दिन हामी बुढाबुढी हुनेछौँ। के सुख होला र खै बुढाबुढी भइसकेको छैन बुढी। सरी है बुढी, तिमीलाई त्यत्रो र
रमाइलो लाइफस्टाइलबाट यस्तो उकाली ओह्राली गर्न ल्याएको छु। त्यही माथि पनि एउटा चप्पल किन्ने नसकिराखेको छैन, खाली खुट्टा हिँडाल्दैछु। त्यसको लागि चाहिँ एकदम अनि किन त बिना चप्पल हिँड्रछ अझै धेरै पो छ त ऊ हिँड्नुपर्ने। अब पर्वा त फेरि अलिकति उकालो पर्छ। अल्लो पुवा पुवा अल्लो पहिला चाहिँ राम्रो भाउ जान्थ्यो, 1 किलोको 1500 जान्थ्यो भने अहिले त छैन। अहिले 1 किलोको जम्मा 600 रुपियाँ रे, त्यो पनि बिकिराखेको छैन। बुढीले पनि 1-2 नम्बरिटा काटेर राखेको छ नि, तर बिक्री कति डल्ला बनाएको छ र 5 डल्लाको भने त 1 नम्बरी होइन, 1 नम्बरीभन्दा बढी बनाइसकेकी छिन्। अनि भाँगो कति बनाएछ है? खुट्टामा लाउनु जुट्टा हातमा लगाएपछि के हालहरू होला यी मान्छे किन यस्तो छ गाइस। मेरो बुढीको हालत हेर्नु बिजोग रमाइलो पो छ, जुट्टा सुट्टा हातमा बोकेर। कति मुठा काटिला जस्तो लाग्छ? अस्ति त 11 मुठा काटेको थियो, ए 9 मुठा होइन, यो तिम्रो सेकेन्ड पटक होइन। यस्तो अप्ठ्यारो छ बाटो पनि ढुङ्गै ढुङ्गाले भनेको। बेलुका चाहिँ दाउरा लिएर आउने हो फेरि, कठियर गर्ने दाउरा। दाउरा बेलुकै गरौँला होइन, अहिले के गर्ने यस्तो चाहिँ। जुटा यहाँ ढोकोमा हाले कि बोक्छु किन खुट्टा अहिले घोच्छ है काँडाले बुझ्यो। कस्तो शीतल ठाउँ छ, चङ्ग्रङ बताउँछु ओके। कस्तो शीतल ठाउँ छ र चङ्ग्रङ पतल सुट्ने जस्तो लाग्यो अरे बुढीलाई। केही समय खिडाएपछि बुढीको हालत यस्तो भइसकेको छैन बिचरा। आऊ खुट्टा मसाज गरिदिन्छ, मसाज गरिदिने दुखिया होला यहाँ होइन। फाइनली केही समयपछि हामी आइसकेका छौँ यता पाटल भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ र यहाँ जाँदैछौँ। अझै पनि हामीलाई आधा घन्टाभन्दा पनि बढी लाग्छ होला, हामी अझै घाम टाप्ने त्यसपछि लिएर माथि उसमा थर्न गएर त हामीलाई धेरै पो छ हिँड्नु। अझै लगभग 11 बजेतिर आसपासतिर हामी पुग्छौँ होला, 10 बज्न लागिसकेको छ। हामी तल खोलसारी घेँसम्म मात्र 1 घन्टा लगायौँ यार। वास्तवमा म एक्लै हिँड्ने भने त ओखरेनीसम्म म 1 घन्टामा पुग्थेँ, तर आज मेरो श्रीमती हिँड्न सकिरहेको छैन नि त, अनि त्यही भएर के गरेको के दे नकराए खै पाङ्गर चाहिँ जुगीहरूलाई माला बनाइदिने हो। त्यसको माला बनाएर घरमा सजाएर राखाउनु भोलि टिपाउँ त यसलाई, हेर त खोलेर कस्तो राम्रो माला बनाउँछ नि यसलाई। ट्याक्कै छिनाले खोल्नुपर्छ काँति रातो बनाएर होइन, राम्रो हुन्छ। 2-3 माला बनाएर राख्ने है, तिमी जुगी होइन कि पछि हामीले सजाउने कि कोठातिर होइन, पाङ्गरको भनेर अर्ग्यानिक हुन्छ नि त पाङ्गरको माला होइन। यो जम्मा गरेर ऊ गर्ने टिकटक लाइभमा बस्दाखेरि यो लाएर बस्ने होइन के त्यो होइन कि अब त माथि ऊ यो खोला पुग्नुपर्छ उतापट्टिबाट, अनि त्यसपछि माथिको यो देखिने चाहिँ ओख्रेनी छेडा हो, यो यहाँनिर ओख्रेनी, अनि त्यसपछि ओख्रेनीबाट यता गए स्थर्न हाम चाहिँ यो ठाउँ जानुपर्ने ढुरीको तल, त्यहाँ चाहिँ अब पुवा बारीहरू छ, त्यहाँ पुग्नुपर्छ। अझै तन्नै पो छौ हामीले जानुपर्ने।
फाइनली हामी चाहिँ अहिले घामटाप्ने भन्ने ठाउँमा आएको छौँ, पातलदेखि अलिकति यतापट्टि। हामी यहाँसम्म आउनलाई 2 घन्टा लाग्यो, अनि 2 घन्टापछि आइसकेका छौँ हामी पारिपट्टि पुग्नुपर्ने। कान्छ चाहिँ अलिकति थाकेरै, अनि त्यही भएर हामी अहिले चाहिँ उखु खाँदैछ। उखु पनि हो प्रशान्त भाइहरूको, उषा बहिनीलाई मागेको, अनि जति भए पनि काटेर लग्नु भन्थ्यो अरे नानीले। अनि त्यसपछि काटेर ल्याएको डोकुमा अलिकति छ, दुइटै डोकु मैले बोकेर ल्याएको छु। मेरो नानी चाहिँ हिँड्नै सकिरहेको छैन, गाभिना भएपछि त्यस्तै हो बिचरा। मेरो गाभिना बुढीले कहिले पाइदिन्छ र घरले छोराछोरी, अनि अहिले सन्चो होला, नसा पनि यत्रो यत्रो फुर्लाएर खान्छ छ। निकालिदिने हो बाहिरको खोल एउटा दिए मलाई अलि टुप्पा वालाले टुप्पा ल हामी चाहिँ फाइनली आइसकेका छौँ थर्न खोला। थर्न खोला आइसकेपछि यहाँ माथि बोतल पानी लगेर जान्छौँ हामी, हेर्नेर भर कान्छ त्यहाँनिर। हेर्नेर चाहिँ यस्तो छ पानी, यसपालि त पहिरोले साह्रो बिगारेर रहेछ। पहिला यहाँ भाङ्गो बिजाउने हुन्छ, भाङ्गो बिचारेर उ गर्थ्यौँ भने यहाँ चाहिँ अहिले सबै पहिरोले खतम बनाइसके रहेछ मान्छे। कम्ता पाहा हुन्छन् यतातिर खाने के पान त कति चिसो हुन्छ यहाँनिर। गाइस हामी थर्न आइसकेका छौँ, हाम्रो बार त अझ पुगेको छैनौँ, तर थर्न वनलाई टिकिसकेका छौँ। अब पुवा बारीहरू चाहिँ देख्न सकिन्छ अब माथितिर। सबैजना चाहिँ अहिले आउँदै पुवा काट्दै गरिराख्नु भएको छ, हामी चाहिँ आज बल्ल आएका छौँ माथितिर। चाहिँ यसो अझै हामी आधा घन्टा 11 बजेतिर पुग्छौँ होला हामी माथि, अनि आधा घन्टा झन्डै लाग्छ क्या। तलतिर यस्तो छ ठाउँहरू, हामी चाहिँ तल भएको आएको थियौँ। जेलबाङ गाउँदा कता देखिन्छ कता उस तल, जेलबाङको ठुलो गाउँ देखिन्छ। ऊ हारजङको, हारजङ पनि पुरै देखिँदो रहेछ यहाँबाट गाउँ। ससुराल गाउँ हेऱ्यौ, यताको ठुलो गाउँ थियो होइन कि जरिबाङ र ठुलो गाउँ देखि, जरिबाङ देखिँदैन होइन, माइल दाइको गोठ पनि देखिँदैन यहाँ होइन। माथि चाहिँ हामी हारजङहरू देख्न सकियो। त्यसपछि यता यो घाँसहरू, यो बर्खाबुरी ठुनेर राखेर कामै छैन, सबै सुक्ने यो है घाँस। अनि घाँसहरू चाहिँ अब मङ्सिर 10-12 बजे पुगाउँछन्। यसपालि त हाम्रो भाइमा विवाह भएर सायद खै अलि पछि हुन्छ कि, अनि यस्तो कुरै कुरा छ। अब चाहिँ हामी माथि पुगेर फेरि कुवा काट्नेछौँ गाइज है, सबैजना भ्लगमा जोडिनु होला, कति काट्छौँ सबै देखाउने कोसिस गर्नेछु। यो तल योतिरको चाहिँ लाल प्रकाशहरूको अहिले त अब बनाउँदैनन् होला पो, अहिले छोडेर रहेछन्। हामी लगभग जुनिसाहरूकोमा आइपुग्न लागिसकेको छौँ, जुनिसाहरूले त सघाइसक्यो होला नसकाइ लाग्यो गाइस। बुधेश्वर जाँदैछन् जाँगर नलाग्न लागि, म यसरी जाँदैछु डोको बोकी बोकी। लस गाह्रो भएको छ बुढीको पनि, मेरो पनि डोको पानी सबै बोकेको छु नि त, नास्ता पानी सबै लस गाह्रो भइरहेछ। है जुनिसा खाएको हो चाहिँ खाऊ न के हो र ना बाबु जिन हो र किन भर फर्किनुहोस् नङ नटु नहाले रोकापुर न कोवर माथिको बर सिधाइसक्यो अरे हिँड खाउला के नै अर्क 12 बजे हाल के सिसमा केस। फाइनली हामी चाहिँ पुवा बारी आइसकेका छौँ, अब पुवा काट्छौँ। पुवा अघि नआउनु भएको छ जाम पारे पारिवाटै पारे अस्ति बिहाहरू काट्ने भयो। यो हाम्रो पुवा बारी चाहिँ यहाँ अगाडि छ, हाम्रो गोठी हो बिहा जाम माथिबाट। यस्तो पो छ बाटो, खै म अगाडि जान्छु सर। ओहो
पुरै कुरो भकान्छे पनि म पनि अब यहाँ हाम्रो पार थुप्रै पो देखिन्छ पुवा त हाम्रो आज माथि एक पत्ता सिद्धो भने हुन्थ्यो गोठभित्र पनि रहेछ पुवा आम्मामा पाइँ अल टल हाल्दा हुन्थ्यो त्यो उसबेर लाग्यो भयो ट्राउजर भरि म अगाडि जान्छु कि मेरोमा यो लाउँदैन खै फेरि छोटो कुरै कुरो भएछ सब किराले खा रहेछ अल तल तलबाट काटेँ हाम्रो पुवाबारी चुया जस्तै पो छ त पुवाहरू पनि अलिक ठुल्ठुलो रहेछ त मेरो त कस सानो छ मिसी बिहान हुँदैछ त्यस्तो होइन कि आफै उ गर्ने हुन्छ पुवा काट्दा काट्दा थाकिसकेर अब खाजा खान लाग्छौँ कति मुठा बनाएर हेर्छौँ मैले 5 मुठा दुईजनाको मिलाएर नि के छ फाइनल ग्यास हाल्छ आज पुवा काटेर पनि भारी माथि छ पुवाको दाउरा गर्न आएको सुनिले चाहिँ यता हिन्द पारी भेरा जस्तै कुरा कुरा आमा एक कुरा है साथीहरू हाम्रो गाउँमा त अझै बर्खा लागेको छ कहाँ हामी चाहिँ पुवा काटिसकेपछि पुवाबारीबाट फर्किँदैछौँ बुवाले एक डोको लग्नुभयो रे कान्छेले पनि सानो सानो डोकोमा फेरिहरूको त म एक डोको पो बनाएको छु अनि मैले पनि बनाएको छु यति दाउरा ल्याएर जाँदैछु मैले चाहिँ खासमा प्रशान्त भाइहरूलाई लगिदिने हुन् यहीँबाट जानु जुत्ता छ के अरे छो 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 अल्लोको धागो काट्न पनि कहाँ सजिलो छ रहेन कान्छी जङ्गलमा मात्र के को मान्छे छिरेला होइन अर्को दिन बिहान आज फेरि हामी जाँदैछौँ पुवा काट्नको लागि हिजो चाहिँ जानुले जुत्ता हातमा बोकेर लगिरहेको भने आज चप्पल मेरो डोको माथि छ अनि बिना चप्पल हिँड्दैछ हेर्नु त यस्तो त छ हाम्रो बुढीको चाला अल्छी लाग्यो भन्दै खाली खुट्टा नहिँड भनेको त चप्पल फार्छ भनेर हो अनि यस्तो यस्तो किन हिँड्छ जाउँ कस्तो अनुभव हुँदैछ जाइनुङ रे खुट्टा हेर्नु कति राम्रो थियो मेरो बेबीलाई त उड्डो बोकेर लगेको कोतो बेबी लट लट लिल्काउँछु ओइ योले यो जन्मेदेखि बिचबिचमा त पहिला पहिला काटे हो कि होइन अहिले थुप्रै भयो नकाटेको काटेको काट्नु पहिला यसरी चाहिँ बिना चप्पल हिँड्दै थियो आज फेरि हिजो बिना जुत्ता हिँड्दै थिएँ आज चप्पल हिजो चप्पल जुत्तालाई चाहिँ हातमा हालेर हिँड्दै थियो भने आज चाहिँ उसको चप्पल
मेरो डोको माथि फालिदिएछ यिनले त। थाकी जिता खै हाम्रो बेबीले कसको नकली कसको बागमाला बहिनी एलिना मेलिना भान्जी नठ्यो चाहिँ दागाम खल्का खोले बुझ्छिक जुन दागाम खल्का खल हाम्रो दाउराहरू सबै गरिसकेर हामी चाहिँ जाँदैछौँ पुवा अल्लो काट्नको हजु बहिनीले काट्दैछौँ एक काट्नको लागि सपनामा के देख्यो रे टिलरी लगाएको उल्टो सुल्ट के अरे नकुल देख्यो रे अँ तिमीले त्यो सपना ठ्याक्कै उल्टो हुन्छ कि त्यो सकली भयो त्यही भयो नि ए बाघै मारेछ देखिन्छ नि खोइ हिँड पालेपछि रोला क्या नियममा हालेर किन फेरि रोला क्या हिँडेले चल बटास चल चल सुस्तरी चल चल बटास चल चल सुस्त नखाम के माथि खाउला चिसो पानी छ यहाँ few moments later work karne ko kamta garo chal ikuro le kapal be isto hai to annat gachori pare ha isto hai na sab isto राले खाजा खाने छन् हामी अनि यता छन् चाहिँ पुवा सकिसकेको छैन यतिकै जाँदैछु पुवा लगेर कान्छीले डोको बुढी बोकेको छिन् मैले पनि डोकोमा बोकेँ फुल पो बनाएछ त एक डोको बनाए हिजोको भन्दा अलिक कम भयो क्या होइन झन् नल चाहँदै आएर पनि किन भए कि सुक के अलिक सुकेको आज लडिन्छु है थर्नुबाट फर्किँदैछु पुवा काटेर म चाहिँ प्रशान्त भाइको बिहाको लागि दाउरा लगेर जाँदैछु हाम्रो चाहिँ यहाँको नीति नियम चाहिँ कस्तो छ भन्दाखेरि विवाह हुँदा बिसाउनी बनाउँदा होस् होइन प्रत्येक घरले एक एक बारी दाउरा लगिदिन्छौँ त्यसै अनुस्वरूप आज चाहिँ म यति धेरै दाउरा लगेर गइदिँदैछु मेरो बुढी चाहिँ पछाडि आउँदैछन् पुवा ल्याएर म भने यस्तो गरेर जाँदैछु मैले चाहिँ प्रशान्तको विवाहको लागि यति धेरै दाउरा लगिदिँदैछु हेर बिहान काटेको त्यो डोको ठुलो हो त यात्रा छ दाउरा फेरि डोको पुरै यत्रो छ बाटो फेरि यस्तो छ क्यामेरा पो घोयाङ घोयाङ हल्लिन्छ फाइनली गाइज हामी आइसकेका छौँ टमाखे डाँडा यता मेरो दाउरा छ यहाँ जुनिसा बहिनी यता पुवा छ जुनिसा किन निदाइ भरे सेउरे बेउरे लाग होला क्यान्छी के छु कुरै कुरो भएछ त तिमी त गाइज मैले यति धेरै दाउरा लगेर जान्छ कसले भन्छ सुनिल मान भन्ने मान्छेले काम गरिदिनु भनेर कसले भन्छ बारी बोकिदिनु भनेर यो कसले बोकेको हेर्नुहोस् गाइज मैले जानुको यो जुनिसा यता
जुन इसाको बाहिर झन् एक रङ्ग आम्मा हाम्रो गाउँकै सबैभन्दा बढी बारी बोक्ने महिला मध्येकै बहिनी हो हाम्रो चेली. फाइनली गाइज आज तेस्रो दिन फेरि पनि हामी पुवा काट्नको लागि जाँदैछौँ. मेरो बिबी बोतल खाली बोतलमा हिजोको छोकराको सेलाबाला खाँदै कति मिठो आन बन्द यहाँ बसिरहेको छन् भने हामी चाहिँ आइसकेका छौँ. तल हाम्रो घर चाहिँ त्यता पर्छ. त्यहाँबाट हामी हिँड्दै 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 पर घुमी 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 घुम्तो पारी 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 फेरि यति ठाउँमा आइसकेका छौँ. अझै ठहर पुग्नलाई हामीलाई लाग्छ होला. हिजो त हामी यतिखेर त माथि दाउरा पो गर्दै थियो, आज त यहाँ आइब ए जा अब खोलामा के. हेलो गाइज, फेरि पनि आइसकेका छौँ हामी थर्न भन्ने ठाउँमा. चाहिँ बुढीले अब सुरु गर्न लागिसकेकी छिन् पन्जा लगाएर भने म चाहिँ जाँदैछु तल फार्नको लागि. हाम्रो यत्रो ठुलो ओखर छ, 2-10 माना ओखर यहीँ हुन्छ भनेको त ओखरै उट्टा फलेन छैन. आज हाम्रो चाहिँ अलिक लास्ट स्टेजमा छौँ र तल्लोपट्टि उट्टापट्टि काकाहरू थुप्रै छ. हाम्रो त्यो गोठमा अलिकति छ, अनेटापट्टि छ पुवाहरू भने हामी चाहिँ अब म तल फार्न जाँदैछु. बुढीले चाहिँ यहाँ काट्दैछ. चाहिँ तलपट्टि जाँदैछु, मेरो बच्चा र बुढी चाहिँ यहाँ धागो काट्दैछन्. उनीहरू यहाँ काट्न लगाउँछु किनभने हाम्रो बेबी हिँड्न सक्दैन नि त लोचो पेटमा. अनि ल काटो उ बुढी है, धेरै माया बेबीलाई पनि उ बेबीलाई तस नगर उ है के ल गएँ बुढी म यति गरिसकेँ. बुढीले म कराउँदा कराउँदै म गएँ है. फाइनली गाइज हामी चाहिँ आज सबै सखा पारिसकेका छौँ. हाम्रो चाहिँ योतिरको पुवाहरू यहाँदेखि थियो, यता थियो, माथि थियो, अनि यतातिरको चाहिँ हिजो अस्ति काटेको थियो भने आज चाहिँ यहाँको सकेर आज यतापट्टि काकाहरूको पनि अलिकति काटिदिएको. हामीले काकाहरूले यति काटिनु भएको काट्नु भएको छ. हाम्रो चाहिँ फाइनली आज एक डोको बनाइसकेका छौँ. हेर्नु त गाइज होइन, एक डोको बढी बढी गराएछ. कान्छीलाई चाहिँ त्यो लगेर जाऊ भनेको छु के अरे. यसरी जाँदैछ हाम्रो गोठ यस्तो छ होला. त्यस्तो त नओगर्ने रे कि सबै फाल्ने रे, छोडेका चाहिँ त्यो त नगर्ने पो रे. हाम्रा सुकेका फुकेका सबै गरेको होइन. यो पुरै पनि फालेको पो.